जस्तो तपाईको जुन नातिलाई चाहिँ जसरी जुन रूपमा पाल्नुपर्ने हो जुन रूपमा गर्नु भएको छ अहिले देखिया छ नि त बाहिर मिडियामा चाहिँ हैन उहाँले जुन पिठीमा बोकेर काम गर्नु भएको छ पाल्नु भएको छ त्यो त ठुलो कुरा हैन र त्यो के भन्नु लागि म मर्छु अब भन्नु लागि म मरि जान्छु किनभने आमा अब मेरो डाको यति सुन्नेस् म मर्छु अब लक्ष्मीको डाको आदर सुनि भोलि सुन्दैन भन्नु लागि मैले भने किन मर्ने छोरी अझ त हामी आमा बाउ जिउँदैछु भने किन मर्ने त म त भोलि मरेर जानु छ एक दिन त मर्नै पर्ने छ त्यहाँबाट किन मर्ने त किन आइजा नि यहाँ हजुरको छोरीको तपाईले दोष देख्नुहुन्न केही पनि उहाँबाट पनि मिडियाले उसको कुरा राम्रो मान्यो अहिले पिटीमा हालेर जाने जो छोरा जाने जो ठेला चलाउँछु भनेर उनले देखायो उहाँबाट जोइलाई निक्लिजा भनेर बाहिर पठाउने अनि बच्चा काखीमा हालेर जाने जो ठेला चलाउने खासमा यो कसले बोलेको कुराहरू सत्य हो कसले बोलेका कुराहरू झुटो हो भन्ने कुरा चाहिँ अब जनताको अदालतमा हामीले छोडिदिएका छौँ। तपाईँहरूले कमेन्ट गर्नुहोला के लाग्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला भने म कैलालीको सुखटमा आएको छु। दर्शकबिन हिजोदेखि एउटा फोटो अनि भिडियोहरू सामाजिक सञ्जालमा धेरै भाइरल भएका छन्। भाइरल नहोस् पनि कसरी जुन एकजना दाइले आफ्नो बच्चालाई चाहिँ पिठीमा बोकेर काम गरिरहेको एउटा दृश्यले धेरै नेपालीहरूको ध्यान आकर्षण गरिरहेको छ। योभन्दा अगाडि पनि हामीले जो श्रीमती जो बच्चाको आमासँग पनि कुराकानी गरिसकेका छौँ। उहाँले पनि के कुराकानी राखिसक्नु भएको छ। आज हामी जो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफ्नो बच्चालाई पिठीमा राखेर काम गरिराख्नु भएको छ उहाँकै ससुराली उहाँको श्रीमतीको घरमा हामी आइपुगेका छौँ र उहाँको सासू ससुराले पनि के कुराकानी राख्छु भनेर मलाई भनिसके पछाडि उहाँहरूले चाहिँ के भन्नुहुन्छ यसको विषयमा चाहिँ उहाँहरूको विचारधारा के छ त यो चाहिँ हामी बुझ्नेछौँ आज कार्यक्रममा। स्वागत गर्न चाहन्छु म कार्यक्रममा। स्वागत छ हजुरलाई। नमस्कार। नमस्कार। नमस्ते। नमस्कार। जस्तो अहिले पछिल्लो समयमा तपाईँको ज्वाइँ र तपाईँको नाति चाहिँ काठमाडौँ हुनुहुन्छ। तपाईँको छोरी चाहिँ यहाँ आउनु भएको छ होइन र तपाईँको ज्वाइँले तपाईँको नातिलाई चाहिँ होइन तपाईँको ज्वाइँले दिनभरि काम गर्नुहुन्छ ठेलामा काम गर्नुहुन्छ। तपाईँको नातिलाई चाहिँ पिठीमा बोकेर चाहिँ सँगसँगै लगेर चाहिँ काम गर्नुभएको छ। त्यसले चाहिँ यति बेला चाहिँ त्यो सामाजिक सञ्जालमा गएर मिडियामा गएर चाहिँ त्यो कुरा चाहिँ एकदमै फैलिएको छ। के भन्नुहुन्छ यसको विषयमा चाहिँ? तपाईँको छोरी यहाँ आउनु भएको छ, तपाईँको नाति सानो नातिलाई छोडेर तपाईँको ज्वाइँले चाहिँ त्यसरी काम गरिराख्नु भएको छ। यो विषयमा चाहिँ के बोल्न मन लाग्छ तपाईँलाई चाहिँ? अब त्यसको बारेमा के बोल्ने, पहिला पनि 1.5 वर्षको छँदा झगडा गर्यो। झगडा गर्दाखेरि त्यसले बच्चा खोसेर आफ्ना बुवालाई इन्डिया पठायो, आफ्ना दाइ भाउजू ठाउँ। त्यहाँबाट छोरी गएछ फुपूका घरमा। फुपूका घरमा 4 महिना बसी त्यहाँबाट के भयो तिनीहरूको मिलापत्र भयो, लगिहाल्यो। लगेपछि ठिक छ, तिले पहिल्यै लग्यो अझ पनि लगोस्। बच्चा खोसेर लग्नु भएको पहिला बच्चा खोसेर इन्डिया पुर्यायो। बच्चालाई इन्डिया पुर्यायो हेर्नुहोस् सर। इन्डिया पुर्याइसकेपछि अनि त्यो गई फुपूका घर, यहाँ डरले मेरो घरमा आएन। भनेपछि खोसेर चाहिँ कहाँबाट लग्नुभएको? यहीँबाट लग्नुभएको? वहीँबाट आफ्नो घरैबाट लगेको हो। घरैबाट लगेर त्यसलाई अनि गइदियो। त्यो आउने फुपूका घर गइसकेपछि अनि त्यसले आफ्ना बालाई इन्डिया पठायो, आफ्ना दाइ भाउजू ठाउँ। त्यहाँबाट अब अर्काको बच्चालाई दाइ भाउजूले पनि ठिक मान्छ त मान्दैन नि त। त्यहाँबाट 1 महिना भयो कि 2 महिना पछि अनि त्यहाँबाट इन्डियाबाट त्यसले बच्चा आज लैजा भनेर उहाँबाट त्यो दाइ भाउजूले भन्यो। भनिसकेपछि अब यिनी दुईको अब फोनमा के कुराकानी भइसक्यो। अनि भइसकेपछि अब तँलाई म लैजान्छु भनिसकेपछि अब पहिलाको पनि लगेकै होले अब लैजान्छु भनेपछि त जान्छु भन्ने यसको पनि भावना भएपछि गइसकेपछि काठमाडौँ लैजान्छु। ससुराजी म पहिलाको जस्तो गर्दैन, म राम्रोसित पाल्छु, अब केही बनेर देखाउँछु भन्यो मलाई। ल मैले भने त्यति भए खुसी भयो कि मलाई अरू के चाहिएको छ, तिमीहरू राम्रोसित बनाऊ खाऊ भनेर भन्दाखेरिमा त कहिले दारू खाएर झगडा गर्ने, कहिले कुट्ने भन्ने, कहिले जाने जो के गर्यो भन्ने। अनि मलाई त यहाँ टेन्सन भयो। मैले के भने भनेपछि त्यहाँ पनि प्रशासन छ, त्यहाँ चौकीमा पनि जा, थानामा पनि जा भनेपछि त्यो के भन्नु लागि मैले त यहाँ कहीँ पनि देखेको छैन। अनि म कहाँ जाउँ? मैले भने कहीँ नजानेपछि त यता आइजा नि मैले भनेको हो। अनि कुट्न लाग्यो हान्न लाग्यो भनेपछि त मेरो पनि बच्चा हो नि त, जस्तो भयो भने पहिलो गए छोरी भयो भने बच्चा हो। अब त्यसले 14 वर्षको जाने जो बच्चालाई लिएर गएको हो मेरो घरबाट। त्यसले अहिले जाने त्यस्ता धोका दिन्छ भने हामीले इष्टमित्र चलाउ दिएको भने दिदी मेरो भाउजू चाहिँ जेठाबाको छोराले घरमा छ ले चलिराखेको छ, इष्टको छोराले लगेको छ भने वास्तै गरेन। उति बेला पनि म मुद्दा हाल्नपट्टि आउँ। ल अहिले चाहिँ अब लिइसकेपछि त यिनी त केही गर्ने होइन। मेरो घरमा पनि आएन, तेरो मैले तेरो तँलाई ल्याउँदाखेरि तेरो बा मेरो घरमा पनि आएन भनेर भन्छ। अझ आजकल भन्छ। मैले भने लिइसकेपछि किन जानु पऱ्यो? भाउजूलाई पठाएँ नि, कस्तो छ के छ राम्रोसित पालिस भनेर भाउजूलाई पठाएँ।
अझै त्यस्तो भन्छ तेरो आमा त मेरो घरमा आएन त राम्ररी बिहा त तेरो आमा आउँथ्यो नि त मेरो घरमा त आएन भनेर धम्की दिनु भन्यो। अब त्यसलाई धम्की दिएपछि ठिक छ जसरी पनि लियो पालोस्, हामीलाई सरोकार छैन, यहाँ जाने हो छोरी जाने, यो जसको घरमा पनि जाने हो, इष्टका छोराले लग्यो राम्रो गर्यो भनेर हामीले केही गरेका थिएन। अझ त्यो दारू खाएर आउने पर्सार जाने जो त्योका कानुनका सुन झगडा गरेर अब निम्तिमा त्यसलाई रात जाने जो हानेछ र सुन बेचेर त्योहरू चाहिँ यहाँ आएर यसले डरले मलाई नभनी, त्यसले नै भनेपछि त्यो गइसकेपछि भोलि नभएर भनी। अब मैले भने कि अब गरे अब आउने जग्गा सुन लुछेर खायो, अब के गर्ने भनेर भने मलाई त उति बेला साँझ भनिदिए त मलाई खाने पनि नदिने मेरो विचारले। जब आउने श्रीमतीका गहना लुछेर त्यो बेच्छ भन्ने होला त्यो मान्छे चाहिँ राम्रो गतिलो मान्छे होइन, त्यो जोइ पाल्नेवाला मान्छे पनि होइन मेरो विचारमा। अनि बुवालाई पनि राणाको छोरा त के भन्ने मैले आफ्नो आँखाले सुनेर मैले त्यसका कानमा पनि हाने आउँ, त्यसको घरमा गएर पनि हाने आउँ। खालि आफ्नो विषयमा मात्र बुवालाई राणा छोरो भन्ने भने त्यो कोही मान्छे हुन्छ? अनि त्यो ठिकै छ। अब अहिलेको कुराकानी गरौँ। अहिले जुन कुरा आइरहेछ होइन, तपाईँको छोरी र ज्वाइँ बिचको कुरा, त्यो कुरा चाहिँ जोडौँ न अहिले। अब त्यो कुराकानीलाई के गर्ने? अब जस्तो मेरो छोरीलाई लियो के गर्नु कसो गर्नुपर्ने, अब जाने जो कसरी हुने त, अब त्यो उपायमा गरिदिनु पऱ्यो। निकालेर न्याय पाउनु पऱ्यो। त्यसले त्यो 14 सालकी बच्चा लिएर अहिले त्यो जाने बच्चा पाएर अलपत्र छोडेर त्यो त भएन नि त। के त्यसलाई जसरी भए पनि त्यसको के क्षतिपूर्ति उनले दिनु पऱ्यो त्यसको, कि यसले छोडे उन नछोडे भएपछि यसले छोडेको छ भने दुई कुरा गरौँ, दुईजना त सामान्य बसेर कुरा गर्नु पऱ्यो नि त। अब त्यत्तिकै आएर उहाँबाट उसको कुरो मिठो सुनिन्छ, यहाँबाट आएपछि उसको कुरो मिठो सुनिन्छ। अब कुरो त साँच्ची दुईवटा एउटा ठाउँमा भयो भने मात्रै परिष्ट हुन्छ। अब यहाँ कसको कुरो राम्रो मान्यो? उहाँबाट पनि मिडियाले उसको कुरा राम्रो मान्यो। अहिले पिटीमा हालेर जाने जो छोरा जाने जो ठेला चलाउँछु भनेर उनले देखायो, उहाँबाट जोइलाई निक्लिजा भनेर बाहिर पठाउने, अनि बच्चा काखीमा हालेर जाने जो ठेला चलाउने, अनि मिडियामा पुगेपछि यहाँ म त पैसा पाउँछु भनेर उसले त्यो आशाले त गर्यो होला नि त। भनेपछि तपाईँको ज्वाइँले चाहिँ ठिक मान्छे होइन भनेर तपाईँ भन्नुहुन्छ? ज्वाइँ त पक्कै बिल्कुल ठिक होइन। ज्वाइँ त एक नम्बर जाने जो गुन्डा पनि हो, चोर पनि हो, फटा पनि हो। तर अब अहिले जस्तो उहाँ गुन्डा चोर फटा जस्तो भए पनि, जस्तो तपाईँको जुन नातिलाई चाहिँ जसरी जुन रूपमा पाल्नुपर्ने हो, जुन रूपमा गर्नुभएको छ अहिले देखिया छ नि त बाहिर मिडियामा चाहिँ होइन, उहाँले जुन पिठीमा बोकेर काम गर्नुभएको छ, पाल्नु भएको छ, त्यो त ठुलो कुरा होइन र? अब त्यो मलाई नपालेर म जसरी पनि म पाल्छु भने मलाई घरबाट लोखटेपछि त अब पाल्नु पऱ्यो नि त, बोकेर पनि अब देखाउनु पऱ्यो नि त मान्छेको मुखति। अहिले दुख तर्साएपछि कहिले रुपियाँ हालिदिन्छ, कहिले अलिकति जान्ने मान्छेले यो बिचारा त छोरालाई पालेर बसेको छ, कहिले राम्रा मान्छेले त रुपियाँ पनि पाउँछ नि त उसले। त्यसै कारणले पनि गर्न सक्यौँ त। अब गाउने त्यहाँ नाच्ने कलाकार मान्छे उनले त सब आइडिया थाहा छ नि त उनलाई। अब सिधा मान्छेलाई के थाहा भने पछिलाई। जस्तो अब हजुरको छोरीको तपाईँले दोष देख्नुहुन्न केही पनि बुवा? मैले मेरी छोरीको दोष मैले अहिलेसम्म देखेको पनि केही छैन, मैले के भेटाएको पनि छैन। त्यसको ससुराले पनि गाली गर्छ भन्न सुने मैले। भने छोरी त त्यो घरमा गइस्, नाति भइहाल्यो, जसरी पनि त्यो घरमा बस, जसरी मलाई मेरो भनेको मानिन त गइसकेपछि ल त्यसै घरमा बस, जसरी बस भनेको। त्यहाँबाट त्यसले छोडेर पनि तिनीहरू दुईजनाको छोडेर पनि हामीले फुपू गएर गए भागेर, मेरो घरमा आइन छोरी। त्यसका श्रीमानलाई सोधे पनि हुन्छ। त्यो यहाँ त्योको श्रीमान दारू खाएर 2 दिन यहाँ आयो, ल मैले भने मेरो छोरी जहाँबाट हुन्छ तुरुन्तै खोजेर ले भनेर त्यसले काहीँ पनि खोजेर यहाँबाट भागेर त्यो काठमाडौँ गयो। अनि त्यति भने त्यहाँबाट अनि कहाँबाट पत्ता लगाएर त्यसले आउने फुपू ठाउँ छ भन्न पत्ता लगाएर उहाँबाट फोन गर्दा के गर्यो। त्यहाँबाट 4 महिना पछि जाने जो ल छोराले त दुःख पाउनु लाग्यो, ल बुढी म त अब हामी साथै हिँडिहालौँ भनेर भोलि आएर काठमाडौँ लग्यो। अहिले काठमाडौँ लिइसकेर त कुट्छ अरे, पिट्छ अरे, राति 11-12 बजी आउँछ। त्यो जति बजी आयो भने केही भएन, मान्छेलाई घरमा जाने तरास किन दिनु पऱ्यो, पिट्नु किन पऱ्यो, गाली किन गर्नु पऱ्यो? त्यसले त्यस्ता काम गर्छ भन्यो। अनि त्यसबाट विश्वास कसरी मान्यो? त्यो राम्रो छ मान्छे भनेर कसरी मान्नु त म? त्यो त अहिलेसम्म त मैले सहयोग के भने हाम्रो इष्ट नाता जाने जो पहिलादेखि चलेको, ल ठिक छ इष्टका छोरा लग्यो भनेर मात्र मैले त्यसलाई त पहिल्यै मुद्दा हाल्यो भनेर सोचे हो। अहिले अस्ति के भन्थ्यो मलाई, तिमीले त के मुद्दा हाल्थे, हाले बडा मुद्दा भनेर मलाई धम्की दिएको छ। अब त्यो धम्की दिएपछि त्यो अब त्यो प्रशासनमा गएपछि अब त्यो उनको धम्की सुन्छ कि अब उनको अब छोरीको जाने जो कानुनले नियम बुझ्छ कि अब कहियो कानुन लाग्छ। अब त्यो चाहिँ छोरो अहिले चाहिँ अब आमा ठाउँ रहने हो कि बुवा ठाउँ रहने हो कि त्यो खोजेर पाइन्छ कहिले? छोरो पाउने को हो त? त्यो छोरो आमालाई पायो भने नि त,
आमालाई पाएपछि आमालाई बिछोड गराएर आमालाई खेदाइदिने, छोरो जाने जो काकीमा बोकेर जाने पिठीमा हालेर मेरो यहाँ श्रीमती भागी गई भनेर उसको बदनाम गराउने, अनि पिठीमा हालेर जाने जो काठमाडौँमा पुरा हिँडेपछि अनि त्यो कहीँ पैसा झर्छन् कि भनेर त्यो आइडिया लगाएको त होला त्यसले, मेरो बुझिअनुसार। जस्तो बुवा आमाको कारणले गर्दाखेरि चाहिँ बिचरा सानो फुच्चे होइन, सानो 4 वर्षको हुनुहुन्छ उहाँ है। उहाँको उहाँलाई त एकदम गाह्रो पऱ्यो नि त अहिले, सानो बच्चालाई त गाह्रो परेन र। अब यसलाई चाहिँ मिलाउँदाखेरि अथवा मिल्ने बाटो छैन बुवा, के लाग्छ? यो मिल्ने बाटो उनले जाने जो मेरो सामान्यमा उसलाई कागज सागज गरेर अझ चाहिँ बनाएर मात्र मिल्न सक्छ। यसले मैले दोबारा म यस्तो यसलाई गर्दैन लक्ष्मीलाई जसरी मैले लिएँ उसरी म यसलाई सहेर्छु भनेपछि म 1 घरको 2 घर गराउन चाहन्न। मेरो चाहना के छ, त्यो छोरी त्यसै घरमा जसरी पनि बनाएर खाओस्, त्यसै घरमा बसोस् भन्ने मेरो चाहना छ। अब त्यसले रात दिनै दारू खाएर पेलेर तेरो यस्तो गर्छ उस्तो गर्छ भनेर कुटेर राखेपछि त अब छोरी पनि कहाँ बस्ने, मर्ने हो कि पासो लगाएर, अब काहीँ अर्का पहिलो पनि हिँड्ने हो कि, अर्का पहिलो हिँड्ने त जे पनि थियो, मरिदिएपछि यो कहाँबाट ल्याउने, एउटै छोरी हो मेरी, 5 भाइ जाने जो एउटै छोरी हो। जस्तो योभन्दा अगाडि पनि तपाईँको छोरी चाहिँ श्रीमान र तपाईँको जुन नातिलाई छोडेर आउनु भएको छ, योभन्दा अगाडि पनि यहाँभन्दा अगाडि आउनु भएको छ, माइत पनि बस्नु भएको रहेछ, माइत पनि आइन। यहाँ मैले के भनेको थिएँ त्यसलाई, मेरो घरमा झगडा गरेर नआउनु भनेको थिएँ, अनि त्यसले डरले त्यहाँबाट बुवा रिसाउँछन् भनेर त्यो गएछ फुपूको घरमा। त्यो कुरो के भयो यस्तो हो, त्यो कुरो कसो भए आयो त्यो नातिलाई त्यसको घरमा झगडा भएर नातिलाई छुटाएर इन्डिया पठायो होइन, अनि यसलाई घरमा रहन खान दिएन, यसलाई घरमा रहन खान नदिएर यो कहाँ गई, टिकापुर फुपूका घर गई। हेर्नुहोस् सर, फुपूका घर गएर 4 महिना उता काम गरी उसले जसरी पेट पाले पनि उसले उता पेट पाली, अनि उहाँबाट इन्डियाबाट अझ बच्चा ल्याएर फेरि अब यिनी दुईको अब कन्ट्याक्ट हुँदाखेरिमा उसले क्या भन्यो, ल म तँलाई अब यस्तो गर्दैन आइन्दा, ल जो हुनु मैले गुखाएँ माप्याएँ ज्या भन्यो भने एउटा जना बाजा कसम खाएर त्यसलाई मनायो त्यसले। अनि त्यहाँबाट मनाइसकेपछि तिनीहरू गयो क्या काठमाडौँ। अब काठमाडौँ गइसकेपछि अब हुना नहुना आरोप लगाएर हान बान गरेपछि त कहिले पनि ठिक लाग्दैन। अब बासा बिहान फोन भइराखेका छन्, अब त्यो कुरा खुद आफ्नो कानले सुनिराखेका छ, कहाँ चाहिँ त्यो बुझिने कसकै पनि। छोरी छन्, सबका छोरा छन् होइन। अनि अब त्यो दुःख दियो भने हामीलाई पनि ठिक लाग्दैन। अनि यहाँबाट त्यस्तो किन गर्छ भने तैँले क्या गर्छ, तेरो क्या पावर छ, तेरो विचार क्या छ, अनि उहाँबाट त्यस्तो धम्की दिइराखेको छ, अनि हामीले के गर्ने सर? लो त्यसको न्याय हामीले पाउनु पर्यो। गल्ती यस्तो अब उतापट्टिबाट पनि एउटा कुरा गर्नुहुन्छ, यतापट्टिबाट पनि एउटा कुरा गर्नुहुन्छ होइन। हामीले त दुवै कुराहरू बुझ्ने हो होइन, भन्नुहोस् न, तपाईँहरूकै कुरा सत्य छ, उहाँकै कुरा सत्य छ हामी भन्न सक्दैनौँ। यो जनताले भेरिसके पछाडि के लाग्छ उहाँले के बुझ्नुहुन्छ त्यो कुरा हो। तर अब कस्तो भने त्यो सानो बच्चाको त दोष थिएन नि त्यसमा, त थियो त थियो बुवा? थिएन, बच्चाको दोष थिएन। मैले के भने भनेपछि बच्चाको दोष थिएन। बच्चालाई त अहिले जाने आमाले जाने जसरी पनि आमाले हुर्काउने अथवा उनले नमाने भने श्रीमती बच्चालाई त छुटाएर लिने होइन नि त, उनले खोसेर त लिने होइन नि त। अहिले उसका जाने पहिल्यै जाने 1.5 वर्षको बच्चा दुध खाँदै बच्चा आमाको जाने दुध त्यसै छातीमा सुकेर छुटाउने भनेलाई त्यसले श्रीमती मान्छु भनेर लग्यो त, अनि त्यसै बुझ्नु पऱ्यो। अनि जनताले पनि जसै बच्चा 1.5 वर्षको हुँदा दुध खाँदैछ आमाको भनेपछि अब त्यसलाई खोसेर त्यसलाई अन्दारी खेदाउने अनि त्यसलाई इन्डिया पठाउने भनेको त्यो सानो मान्छे हो, त्यसरी बुझ्यो भने मैले त त्यसरी बुझिएको छु। अब जनताले जसरी पनि बुझन्, जसै आफ्ना बच्चालाई आफ्नी श्रीमतीसित 1.5 वर्षको बच्चालाई खोसेर इन्डिया पठायो त्यसले, 4 महिनासम्म लगभग 3 महिनासम्म इन्डिया राख्यो। इन्डियाबाट अब अर्काको टिका दाइबा उठाउनु राखिसकेपछि त अब काम गरन् कि त्यसलाई टिका छोरालाई हेरन्, उहाँबाट जाने तेरो छोरो लैजा भनेर उहाँबाट पठाइसकेपछि त्यसले जाने समाज र जाने यही ठाउँ आइसकेपछि ल जसरी हुन्छ अब के गर्यो, हात पाउ जोड्यो, के गर्यो, कान्छामा उठबस गर्यो, अनि त्यसले लियो काठमाडौँ पुर्याइसकेपछि ल ठिकै छ लगिहाल्यो, ठिकै छ। पहिला पनि त्यसै गएछ, अहिले पनि त्यसै गएँ, ल राम्रो भयो। अब यताउता भन्दा तिनै लिए राम्रो छ भनेर हामी खुसी भएर बसेका थियौँ। ल अझै त यहाँ बासा बिहान फोन गरेको हुन्छ, यस्तो गरी भन्छ, कहिले उस्तो गरी भन्छ। मैले भने तँलाई जाने त्यस्तो गरी देखेँ भनेपछि ल त्यसलाई जाने जो, अनि त्यसलाई यहाँ पठाइदिएँ मैले भने। त्यो के भन्नु लागि म मर्छु अब भन्नु लागि, म मरिजान्छु किनभने आमा अब मेरो डाको यति सुन्नेस्, म मर्छु अब लक्ष्मीको डाको आज सुनि भोलि सुन्दैन भन्नु लागि। मैले भने किन मर्ने छोरी, अझ त हामी आमा बाउ जिउँदैछु भने किन मर्नेस् त, म त भोलि मरेर जानु छ, एक दिन त मर्नै पर्ने छ, त्यहाँबाट किन मर्ने त, किन आइजा नि यहाँ त जसरी हुन्छ, किन टिकट मागेर त आइजा यहाँ, किन त्यहाँ किन मर्ने र, एक्ली छोरी होइ तैँलाई मैले किन एक्ली छोरी भन त, मेरा कोठारमा 4 छोरी भई, मेरा नसिबमा तै छोरी तै बाँची, त किन मर्ने आइजा यहाँ नि भनिन भने, किन आइजा भन्छ तेरी आमा, राँडीकी छोरी जाने कि नै भन्छ त्यो, किन फोन चालु छ न मैले राँडी भन्छ त्यो ज्वाइँ हो मेरो।
मेरो 5 छोरा चाहिँ 6 छोरा भएर यस्तरी हुन्न सर होइन अनि त्यसलाई बोलाएर यी कुरा नजिक यिनलाई दुईवटा थलीलाई नजिक राखेर तब कुराकानी हुन्छ। अहिले अब काठमाडौँ छ हामी यता छु हेर्नुहोस् अब यो के हुन्छ अहिले हाम्रो कुरा सुने हजुरलाई पनि राम्रो लागेला हामीलाई छोडेर गयो भने उसको कुरो सुने उसलाई पनि नाटा अब उसको कुरो पनि राम्रो लागेला उसको जति दुवै थलीलाई एका ठाउँमा राखेर छलफल गरिदिने त्यसको न्याय पाउनु पऱ्यो त्यसलाई क्या गर्नु पऱ्यो क्या कारबाही गरेर छोड्ने हो त्यसलाई कारबाही हुनु पऱ्यो हेर्नुहोस्। जस्तो अब त्यही त नि यो दुईवटा अब एउटा आफ्नो कुरा हुन्छ सबैको होइन आफ्नो पक्षको कुराकानी हुन्छ। अब उहाँलाई चाहिँ मैले फोन त गर्न खोजिरहेको छु है तर फोन उहाँको लागिरहेको छैन। अब तपाईँले भने जस्तो एकदम सही कुरा हो हजुरले भने एकदम सही कुरा हो कि दुवैजनालाई होइन राखेर होइन कुराकानी गर्न सकियो भने अझ राम्रो कुरा हो भन्ने कुरा छ। अब त्यो उमेरले पुगे जाने जुन बच्चीलाई लिएर त्यसलाई जाने अलपत्रमा फाल्ने अहिले लोक्ने म एकछिन फेरि फोन गरौँ है सर ल हामी जो कोहीलाई पनि लाग्न सक्छ यसबाट बस्न समय समयमा फोन उठाउनलाई कति गाह्रो भयो त त्यसलाई ल हेर्नुहोस् त उहाँलाई हामीले धेरै ट्राई गरिरहेको छौँ फोन हुन त उहाँ पनि काममा पनि हुन सक्नुहुन्छ होला अथवा उहाँसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी रहेको थियो तर फोन लागेन उहाँलाई। तर हामी उहाँ दुवैजनालाई पनि हामी राखेर चाहिँ एउटा कार्यक्रम चाहिँ प्रस्तुत गर्नेछौँ। दुवैजना राखेर चाहिँ के छ वास्तविकता त त्यहाँबाट अझै स्पष्ट हुन्छ दुईजना राखिसके पछाडि। अब आमाले चाहिँ के भन्नुहुन्छ यसको विषयमा चाहिँ आमाले नै के भन्नु म मेरो विषयमा अब दुध खाने बच्चा नाति छोडेर अब त्यस्तो बिछोड बनाउँछ भनेपछि न अनि के मैले के भन्ने अनि के नानै के सानो उमेरमा के लगेर गयो के ठिक छ स्टा छोराले लग्यो भन्यो के ठिकै छ हामी गयौँ त्यसका खोजी पनि गएन। अहिले के भन्छ भनेपछि त गतिली भइदिए तेरो आम्बा तेरो खोजी पनि आएनन् त राम्री भइदिए आउँछ त के दुनियाँभरि फेर्नेवाली रहेछ त के यस्ती रन्डी रहेछ उस्ती रन्डी रहेछ भन्ने बासा बिहान पिटिरहने अनि के त के कहिले के टोइलेटभित्र छौ आमा म नाङ्गै छु आमा टोइलेटभित्र भन्ने कहिले रुने चिच्याउने आज कति दिन भयो 6 दिन भयो कति दिन भयो त्यसको के किराला सुनेको सुने के म पनि आफू पनि खाना खाएको छैनन् रुँदै बस्दै म यहाँ गरेको छु अनि के गरेँ किन म मर्छु आमा म अब के मेरो डाको यति हो सुन्ने अब म मर्छु अब केही हुन्नन् मेरो उपाय केही पनि छैनन् अब के आज गएर त्यस्तै भोलि गएर त्यस्तै म अब मर्छु भनिन् भने मैले भने किन मर्ने छोरी त आइज यता किन मर्ने एक्ली छोरी हो त म खाया दिने खालिस भोगिरया दिन रल्ली त किन मर्ने आइज यता नमर भनेर म पनि यता रुएँ छोरी पनि उता रुई ठिक छ म आउँछु मम्मी टिकट यसले दियो भने आउँछु नत्र म कसरी आउँ मम्मी भनेन भनिसकेपछि अनि त्यो कहाँ छ ज्वाइँ दिएको हात त्यो फोन भनिन् भनेर भन्नुहोस् के भन्नुहुने तपाईँ भन्नुहोस् भनिन् भने मैले भने किन गर्छ र ज्वाइँ त्यस्तो नाति भएको छ नातिका मुखमा हेर दुईजना मिलेजुली खाओ यस्तो उस्तो गर्छ यतापट्टिका कुरा गोला गोठालाका जस्ता कुरा भयो ती कुरा भुल्ले अब त्यस्तो नगर राम्रोसँग पाला निगरी खाऊ अब त दिनको दिन नाति भइगयो अब दुवैजना काम गर्छु भन्छौ राम्रोसँग आफ्नो मान्छे भनिसकेपछि न तिम्रो छोरीलाई म जोइ मान्दैनन् भने त म एक मान्दैनन् दुई मान्दैनन् तिम्रो छोरीलाई म भोलि बिहान गाडीमा पठाइदिन्छु तिम्रो छोरीलाई जे गर्नुहुन्छ मेरो आँखा अगाडि पिठीभरि त जे भयो मेरो आँखा अगाडि अर्का हाँसो मात्रै रिन्छ भन्छ। अब हात अब त्योको गल्ती हो कि अब उहीको गल्ती हो कि आफ्नो आँखालाई देखिया छैन अनि त्यो अर्का हाँसो माथि अनि त्यो काम गर्न जाने यहाँ यही जोइ हुने उहीकी जोइ हुने त अलानासँग हाँस्ती फलानासँग हाँस्ती भन्ने त्यसलाई नाङ्गै बनाउने पिट्ने अनि त्यो कहिले ओल्तिर पडोसीका कपडा लगाएर इम्या छु मम्मी म यताबाट इम्या छु पडोसीको मोबाइल ल्याएर म फोन गर्न लागेको छु मम्मी भन्ने कहिले के भन्ने कहिले म आमा हुने जस्तो पनि आमा हो जन्म दिने आमा हो अहिले उहिले कति बोझ पढ्यो त्यस्तै बोझ मलाई पनि पढ्यो मेरो एक्ली छोरी हो 5 छोरा छन् मेरो एक्ली छोरी हो मलाई पनि दुःख लाग्यो सर म पनि रहनु सकेन मेरो छोरीलाई जसरी लिची उस्तरी मेरो घरमा पुगाइदिए भनेर मैले यहाँ रुँदै फोन गरेर हुन्छ तपाईँकी छोरी पुगाइदिन्छु म भोलि बिहान टिकट काटेर पुगाइदिन्छु तपाईँकी छोरी भनिन् भने हुन्थे आमा मैले नबोला म 4000 रुपैयाँ भाडा दिए मन लाग्यो म मरेपट्टि पनि म तेरा घरमा आउनु मम्मी म तेरा लागि मरिसकेँ मम्मी भनेर छोरी रुन लाग्यो त छोरी रुयो भने मैले भने नरो छोरी किन रुन्छेस् म खाया दिने खाली म भोगराया दिन रली जस्तो भए पनि आइज यता म तँलाई पनि नपालिसकुला र भनेर मैले बोलाएको यहाँ पकायो सर यहाँ बोलाएर अहिले तिन अहिले भिडियोमा सम्तारी हालेर हाम्रो बदनामी गर्ला ज्या हाम्रो बदनामी केही पनि हुन्न हजुर होइन घरबाट उसकै हुने हो छोरो उसको आपत विपद उसकै छोरो पाउने हो हामी त पाउने होइन नि अनि म फुच्चेलाई लिएर आउँछु मम्मी भनिदिन मैले भने कि लिएर आइज ल्याउनु दिन्छ भनेपछि लिएर आइज
भनिन भने ल्याउँछु मम्मी भने कि भने बिच बाटोबाट खोजेर लग्यो तिन अब छोरीलाई पाल्ने ठाउँ र म नातिलाई पाल्न सक्दैन ओके तपाईँहरूबाट पनि के कुरा हामीले बुझ्यौँ र अब यो खासमा यो कसले बोलेको कुराहरू सत्य हो कसले बोलेका कुराहरू झुटो हो भन्ने कुरा चाहिँ अब जनताको अदालतमा हामीले छोडिदिएका छौँ तपाईँहरूले कमेन्ट गर्नुहोला के लाग्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला यो भिडियो हेरिसके पछाडि र हामीले श्रीमान र श्रीमती दुवैजना राखेर चाहिँ कुराकानी गर्नेछौँ र यो कसरी मिल्नेतिर जानेछौँ हामी र मिल्दैन भने त हामीले के गर्न सक्छौँ र हामीले कोसिस गर्नेछौँ मिलाउनको लागि र मिल्दैन त 100 ठाउँ हिँडेकी के हामी दुवैजनालाई चाहिँ राखेर चाहिँ कुराकानी गऱ्यौँ भने अझै स्पष्ट हुन्छ त्यो पनि हाम्रो प्रयास जारी रहनेछ म पनि अहिलेको लागि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु नमस्कार